आज मिति 2080 साल 4 महिना 4 गते मेरो जन्मदिन भन्दा अघिल्लो दिन म काठमाडौँ तर्फ परीक्षा दिन भनेर लागेको थिएँ। आज शुक्रबारको दिन र परीक्षा भन्ने आइतबार थियो। मलाई जन्मदिनको दिन यात्रा गर्न मन पर्दैन, केही नराम्रो हुन्छ कि जस्तो लाग्छ। आज मलाई सी अफ गर्न मम्मी र मेरी श्रीमती आउनु भएको थियो। मैले काठमाडौँ यात्रा गर्ने सवारी प्राय हाइस नै हुन्छ र त्यसको पनि 7 नम्बरको सिट। यो सिट एक्लो र झ्याल भएको केवल एकमात्र सिट हुन्छ हाइसमा, जसमा मैले झ्यालको लागि कसैसँग पनि डिस्कस गर्नु पर्दैन थियो। दुर्भाग्यवश यो गाडीमा झ्याल लास्ट मतलब मेरोभन्दा पछाडिको सिटमा रहेछ, मतलब नो डाइरेक्ट एयर फर मी। म आफ्नो सिटमा बस्दै गर्दा पछाडिको सिटमा केही केटीहरू भएको देखेको थिएँ, तर मैले वास्ता गरिनँ किनभने म भर्खरै घरबाट टाढिएको थिएँ। म अरू नै सोचमा थिएँ यो यात्रा मैले सोचे चाहिँ नहुने भयो भनेर, तर मेरा काल्पनिक सोचहरू मसँग थिए, मेरा सारथी। मेरो विचारमा आफ्नै कल्पनामा हराउनु सायद एक व्यक्तिको लागि सबैभन्दा सन्तोषजनक कुरा होला। मलाई यात्रा गर्दा धेरै बोल्न मन पर्दैन, चाहे त्यो फोनमा होस् या फिजिकल टक्स, किनभने त्यसले मलाई कल्पनामा हराउन डिस्टर्ब गर्छ। तर यदि कसैले यो गाडी यस्तो पाराले यो बाटोमा हिँड्दा ढिला हुन्छ भन्दा चाहिँ मुन्टो हल्लाएर सहमति जनाउँथे, किनभने त्यो गाडी छिटो गाईघाटकै बाटो नलागेर लहानको बाटोमा थियो। अहिलेसम्म सबै सामान्य नै थियो र लगभग 9 बजेतिर गाडी खाजा खान भनेर रोक्यो। आज अलि ढिला भएको खाजा खानालाई मैले आफूलाई भने, मलाई यी रेस्टुरेन्ट्समा खान मन पर्दैन, वमिट आउँछ कि जस्तो लाग्छ यहाँको खानाले। पछाडिको सिटको एउटा केटीले त अघि वमिट गरिसकेकी थिए, तर यसरी बेला बेला गाडी रोकेको एउटा राम्रो कुरा भनेछ, पिसाब फेर्न पाइन्छ। आहा, क्या सटिस्फाइङ र रिलिफ हुन्छ। हाम्रो देशमा हामीले लाज लाग्छ पिसाब आयो गुरुजी गाडी रोकिदिनु न भन्न, त्यसैले सामान्यतया हामी पिसाब रोकेरै बस्छौँ कि कति बेला ड्राइभरले होटेल वा पेट्रोल पम्पतिर गाडी रोक्छ भनेर। आफूलाई सटिस्फाइड गराइसकेपछि म गाडीभित्रै पसेँ। त्यहाँ 2 केटाकेटी थिए, एकजना पल्लो झ्यालमा अर्को ओल्लो झ्यालमा, र एक अर्कासँग नबोली बसेका थिए। अब म होटेलको खाना नखाने भएकाले साथमा जहिले पनि केही फलफुल हुन्छ, यसपालि अङ्गुर र स्याउ थियो। मलाई अक्वार्ड लाग्छ एक्लै खान यदि मेरो वरिपरि मान्छेहरू छन् भने, त्यसैले ती केटाकेटीलाई यी अङ्गुर खान्छौ भनेर सोधेँ। ती दुवैजना एकैपटक मतिर हेरे, छेउकी फुच्चीले इट्स ओके नखाने भनी, तर त्यो कुनाको भाइले भने कुनै रेस्पोन्स दिएन। ती अङ्गुर अलि महँगा खालका थिए, म ती अङ्गुरलाई धनीले खाने अङ्गुर पनि भन्थेँ। तिनको दाम सुनेर मैले अङ्गुर उनीहरूलाई देखाउँदै भने यो राम्रो खालको हो ल्याऊ न, र त्यो भाइलाई दिएँ। दुवैले उसैकोबाट अङ्गुर लिए। यो पहिलो पटक थियो मैले ती दुवैको फेस देखेको र तिनीहरूसँग बोलेको। तिनीहरू सानै थिए, मभन्दा धेरै साना। उनीहरू दिदीभाइ रहेछन्। दिदीले मलाई सोधिन्, तपाईँ कता हिँड्नु भएको, मतलब काठमाडौँको कुन एरिया। मैले लोकन्थली भने, उनले ए भनिन्। किन, मैले प्रश्न गरेँ। यसै हाम्रोतिरै हो कि भनेर सोधेको, उसले भनिन्। यति बेला मलाई थाहा भयो कि उनीहरू कपनमा बस्दा रहेछन् भनेर। उसको फेसमा लाइट मेकअप र आँखामाथि अलिअलि चम्किलो थियो, जबकि ड्रेस चाहिँ भेस्ट र स्कर्ट थियो। अब एउटा कुरा, मलाई केटीहरूले स्कर्ट लगाएको साह्रै मनपर्छ, कति क्युट देखिन्छन् भने नि के भन्नु र। उसलाई पनि साह्रै सुहाएको थियो। यति सानो कुराकानीमा नै मलाई उनीहरूको बारेमा धेरै थाहा भयो। उनीहरूको हजुरबा हजुरआमा यहीँ झापामा बस्नुहुँदो रहेछ र उहाँहरूलाई नै भेट्न झापा आएका रहेछन्। मैले सोधेँ, इज इट भ्याकेसन आफ्टर सी। हो र होइनमा जवाफ नदिएर अरे कस्तो ठ्याक्कै थाहा पाइदिनु भयो, उनले भनिन्।
मैले जस्ट गेस गरेको किनकि विद्यार्थीहरू भ्याकेसन लामो छुट्टीमा जान्छन् र लामो छुट्टी सी र प्लस टू सकेपछि मात्र पाइन्छ भने ऊ एउटा फुच्ची थिइन् जसले भर्खरै मात्र एसई सकेकी थिए। यो कुरा उसको कम्युनिकेसन वेले पनि प्रष्ट थियो। मैले भने तर तिमी 11-12 पढ्ने जस्तो देखिन्छौ नि सी स्टुडेन्ट भन्दा पनि। उनी साँच्चीकै पनि अलि अग्लै र अलि ठुलै थिइन्। यसमा जवाफ दिँदै उनले भनिन्, हो अरूले पनि यही भन्छन् मलाई। त्यसपछि उसले सोधिन्, तपाईँ काठमाडौँमा पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? मैले भने, ब्याचलर्स गर्दै। किन भनौँ, म बिबिएस फर्स्ट इयरको दोस्रोपल्ट ब्याग दिन जाँदै थिएँ। बिहे गरेको उताबाट तुरन्त प्रश्न आयो। ब्याचलर्स भनेको सुनिन जस्तो लाग्यो। होइन, ब्याचलर्सको इक्जाम दिन जान लागेको। कुन लेभल? उसले प्रश्न गरिन्। मैले फाइनल इयर भने। मलाई ओपन भइहाल्न मन पर्दैन नचिन्नेको मान्छेसँग। सायद त्यही भएर त्यो कुराकानी त्यहीँ क्विट गरेँ। अर्कोतर्फ उसको भाइ भने केही नबोली शान्त थियो र पुरै यात्राभरिमा उसले बोलेको सुनिन पनि। त्यसपछि हाम्रो यात्रा पुनः जारी भयो र म आफ्नै सोचमा डुब्न थालेँ। पहिला पहिला यस्तो एकदम कम हुन्थ्यो कि यात्रा गर्दा मलाई निद्रा लागोस्, तर आजकल मलाई महसुस हुन्छ मेरो बडी पहिला जस्तो एक्टिभ छैन। म निदाउन थालेको छु अलि लामो यात्रा गर्दा। त्यो दिन एकदमै गर्मी थियो। सोचमा हराउँदै गर्दा मलाई थाहै भएन कति बेला निदाएछु भनेर। जब गुरुजीले खाना खाने भनेर गाडी पार गर्नुभयो तब मात्रै मेरो निद्रा खुल्यो। घडी हेरेको त 12:10 भएछ। एकछिन त ड्राइभर साथ रिस पनि उठ्यो। मान्छेले बिहानदेखि अलिकति अङ्गुर बाहेक केही खाएको थिएन। किन यति ढिला खाना खान? तर यसको जवाफ मैसँग थियो। ड्राइभरहरूले गाडी त्यो होटेलमा मात्रै रोक्छन् जहाँ राम्रो कमिसन साथै फ्रीको खाना पाइन्छ। यति बेला मेरो ध्यान सिर्फ मुख धोएर फ्रेस हुने र पेट भर्नेमा थियो। तर मलाई झसङ्ग याद आयो कि मसँग अब सिर्फ 3 स्याउ मात्रै बाँकी छन् भनेर। अङ्गुर त बिहानै सकियो। अब मैले आफूले आफैलाई प्रश्न गरेँ, केही 3 स्याउले काठमाडौँसम्म पुग्छ त? जवाफमा नो आयो। तर खानु त पर्यो, श्रावणको महिना, धेरै मानिसहरू यो महिनामा व्रत बस्छन् र माछा मासु खाँदैनन्। नेपालमा यो चलन प्रख्यात छ, तर आजकल कमैले मात्र यो बार्छन्। तीमध्ये म पनि एक थिएँ र यही वर्षदेखि सुरु गरेको थिएँ। सो मैले आफैलाई कन्भिन्स गरेँ कि पहिला एउटा स्याउ खान्छु अनि होटलमा सादा खाना जति रुच्छ त्यति खान्छु। स्याउ टोक्दै गर्दा एउटा मधेसी अङ्कल भुतभुताउँदै मेरो नजिक आउनुभयो। उहाँले श्रावण महिनामा होटेलमा मासु पकाएको मन परेनछ। सबै माछा र मासु एकदम गनाएको, कसरी खानु भन्दै भुतभुताउन थाल्नुभयो। मसँग स्याउ छ, खानुहुन्छ भनेर एउटा स्याउ निकालेर दिएँ। अब मसँग एउटा मात्रै स्याउ बचेको थियो। होटेलमा खाना नखाए त धरै थिएन, तर खानाको क्वालिटी अलि राम्रो भएछ। मलाई मजाले याद पनि छैन अन्तिमपल्ट कहिले यस्ता होटेलमा खाना खाएको थिएँ। केवल याद छ त खानापछि बाटोमा भोमिट गरेको। खानापछि गाडीमा पस्दै गर्दा ती दुई केटाकेटी कचाक कुचुक केही खाँदै थिए, तर मैले त्यता ध्यान दिइनँ। त्यसपछि म आफ्नै सोचमा लिन भएँ र सुतेँ। बेला बेला बिउजिने र निदाउने भइरहेको थियो तब पछाडिबाट मलाई कसैले घोच्यो, प्लास्टिक मागिदिनु न भन्दै। ती फुच्चीलाई बमिट आउला जस्तो भएछ र आयो पनि। मैले हतार गर्दै खलासी भाइसँग थप अरू प्लास्टिक मागेँ र उसलाई दिएँ। त्यो खलासी भाइ लोभी रहेछ, मागेपछि एउटा प्लास्टिक मात्रै दिने। एकछिन रिस पनि उठ्यो। बमिट आउँदाको पीडा बमिट आउनेलाई मात्रै थाहा हुन्छ भन्थे, हो रहेछ। पछाडिका अलि उमेर खाएका केटीहरू, सायद मेरै उमेरका, उनीहरूले मलाई पनि आउँछ होला है भन्दै थिए। म फेरि निदाएँ र सिन्धुलीको टर्निङ्समा बिउजिनु अघि मलाई यति मात्र याद छ। कति मै हुँ भन्ने मान्छेहरूले पनि सिन्धुलीको टर्निङ्समा घुँडा टेकेका छन् बमिट र टाउको दुख्ने कुरामा। म त कोनै थिएँ र
मलाई पनि सञ्जन नहोला जस्तो हुन लागिसकेको थियो। तर मलाई वोमिट गर्न थिएन किनभने लाज हुन्छ। भोलि म एक वर्ष बुढो हुँदै थिएँ र पछाडि सिटमा लगभग सबै केटी मात्र थिए, त्यसैले म सक्दो दिमागले कन्ट्रोलमा राख्न खोजिरहेको थिएँ। मलाई थाहा थियो यदि मेरो कन्सन्ट्रेसन टुट्यो भने वोमिट त पक्का हो र बेइज्जती पनि। यही चलिरहँदा खुर्कटो आइपुग्यो र गाडी एकैछिन रोक्यो। हत्तनपत्त म गाडीबाट उत्रिएँ र कागती किन्न नजिकैको फलफुल पसलमा छिरेँ। पसलको साउनीलाई दिदी कागत दिनु न भन्न पनि लाज भयो मलाई, के सोचिनु होला जस्तो लाग्यो। वोमिट गर्दा गर्दा गरेर आए जस्तो देखिन्छु होला भनेर गाडीमा होइन कति वोमिट गरेका, यति धेरै सुन्दा त आफैलाई पनि आउला जस्तो हुँदो रहेछ भन्दै, खै दिदी एउटा कागती दिनुहोस् दिनुहोस् भनेर मागेँ। एउटा कागतीको आधा टुक्रा मैले त्यहीँ खाएँ र अर्को आधालाई अझ दुई टुक्रा बनाएँ ती बहिनीलाई दिन। लामो समय वोमिट गरेर उसले गाह्रो भएको थियो र उसलाई यसरी वोमिट आइरह्यो भने मलाई पनि आउने चान्स बढ्थ्यो। गाडी रोकेको बेला सन्च भएर होला ऊ निदाउन आँटेकी थिए, यति बेला ऊ साह्रै क्युट देखिएकी थिए। पहिलोपटक मैले उसलाई केटाकेटी जस्तो नभएर ग्रोन अप जसरी हेरेँ, तर यो हेराइ क्षणभरको मात्रै थियो, लाइक फर फ्यु सेकेन्ड्स। यात्रा पूर्ण सुरु हुनु अघि उसले आफ्नो नजिकको सिटतिर देखाउँदै भनिन्, अहिले यो सिट खाली भएपछि यहाँ बस्नुहोस् न ल। त्यस सिटको मान्छेको गन्तव्य आउन लागेको रहेछ। मैले नाइ सरी ल मेरो टाउको दुखेको छ भनेर टारेँ। उसले कुनै रेस्पोन्स दिइनँ र मैले पनि त्यस्तो याद गरिनँ। समयसँगै मलाई झन्झन गाह्रो हुँदै थियो। वोमिट रोक्न म आफूलाई जस्ट सटिस्फाइड गरेर आएको थिएँ कि माई माइन्ड इज फुल्ली कन्सियस। त्यत्तिकैमा अलि समयपछि त्यो नजिकैको मान्छेको गन्तव्य आइपुग्यो र उत्रियो। त्यो ठाउँमा अगाडिबाट एकजना व्यक्ति आए, यति नै मैले स्याउ दिएको अङ्कल थिए। मलाई गाह्रो भए पनि मैले ती बहिनीको बारेमा सोचेँ र ती अङ्कललाई सिट बदल्न आग्रह गरेँ। यति मात्रै नभएर ती बहिनीलाई झ्यालपट्टि म बस्छु नि भनेर रिक्वेस्ट पनि गरेँ। यति बेला थाहा भयो म निदाएको बेला यो सिटको मान्छे उत्रिएपछि उनी पछाडिको सिटबाट यहाँ आएकी रहेछ। झ्यालबाट सिधा हावा आउँदा मलाई अलि सन्चो भयो। एकछिनपछि सटिस्फाइङ स्माइलसहित उसले भनिन्, तपाईँले सिट एक्सचेन्ज गर्नुहुन्छ जस्तो लागेको थिएन। मैले पनि थोरै स्माइल गरेँ किनभने ती अङ्कलको ड्रेसअप त्यति सफा थिएन र केटीहरूलाई अन्टाइडी मान्छे अलि मन पर्दैन। त्यहाँ बस्नु अघि उसले वाल्मीकि स्कुल पढेको भनेको सुनेको थिएँ। म पनि एउटा वाल्मीकि भन्ने स्कुल पढेको थिएँ। ए स्कुल एउटै पो हो कि भनेर खुल्दुली भयो र उसलाई तिमी बिर्तामोडको वाल्मीकि स्कुल पढेको हो भनेर सोधेँ। नभन्दै हाम्रो स्कुल एउटै रहेछ, ऊ सात क्लाससम्म त्यहीँ पढेकी रहेछन्। बिस्तारै हामीले यस्तै ससाना कुरा गऱ्यौँ। यसै गरी मलाई वोमिटबाट पनि अलि सन्च भइराखेको थियो। यत्तिकैमा उसले तपाईँ कति वर्षको हो भनेर सोधिन्। जवाफमा मैले म 2058 सालको हो भनेर ढाँटेँ। उसले एकछिन सोचेर मतलब 27-28 पुग्नुभयो सोधिन्। आई वाज लाइक व्हाट र हाँस्दै उसलाई सोधेँ, म्याथमेटिक्स कहाँबाट सिकेको? उसले लजाउँदै मलाई यो डेट अफ बर्थबाट एज क्यालकुलेट आउँदैन है भनिन्। उसले फेरि सोधिन्, त्यसो भए तपाईँको एज कति हो त? मैले उसकै अगाडि हिसाब गर्दै भने 2058 10 वर्ष, 68 20 वर्ष, अहिले 81 साल, मतलब 21 वा 22 वर्ष पुगेँ होला। यो भन्दा उसको अनुहारमा थोरै उज्यालोपन देखेँ। त्यसपछि हामी एकछिन शान्त भयौँ अनि तिम्रो उमेर चाहिँ कति नि भनेर सोधेँ। ऊ 2064 सालकी रहेछ, लगभग मभन्दा 5 वर्ष कान्छी मैले भने। मैले ठ्याक्कै हिसाब गर्न जरुरत नै थिएन केटाकेटीको अगाडि जसलाई जन्ममितिबाट उमेर पनि निकाल्न आउँदैन थियो। मलाई थाहा छैन उसको उमेरको छोरी मान्छेले के सोच्छन्, तर कता कता मसँग फ्लर्ट पो गर्न खोजेको हो कि जस्तो लागिरहेको थियो जब उसले भनिन्, तपाईँको कस्तो राम्रो दाढी छ पो त। यो सुन्दा सिरियसली
कति उमेरको केटीले यस्तो कम्प्लिमेन्ट दिन्छन् तिमीले थाहा पनि छ भएको थिए। तर मैले केही नभनी स्माइल मात्रै गरेँ। उसले फेरि भनिन्, तपाईँको दाढीले गर्दा तपाईँ कवीर सिंह जस्तै देखिने हुन्छ पो त। यसपटक पनि मैले उसलाई स्माइल दिएर इग्नोर गरेँ। तर उनी आफ्नो कुरामा जारी थिइन्। उसँग एउटा कोक र मसँग नर्मल पानीको बोतल थियो। अब गर्ने काम केही थिएन र मन भुलाउनु पनि थियो वोमिट रोक्नलाई। त्यसैले मैले उसलाई सामान्य प्रश्नहरू गरिरहेको थिएँ, जस्तै तिमी ओरिजिनल्ली काठमाडौँबाटै हो, मैले सुनेको काठमाडौँ मूलवासीहरू त धनी हुन्छन् रे नि त। उसले जवाफमा सामान्य धनी छ भनिन्। त्यसपछि उसले सोधिन्, तपाईँको थरी के हो भनेर। मैले पोखरेल भने। बाहुन हो, फेरि सोधिन्। हो, मैले भने। म चाहिँ कुन कास्ट जस्तो देखिन्छु, उसले थप प्रश्न गरिन्। यो गाह्रो प्रश्न थियो मेरो लागि। मेरो मनमा तीनवटा मात्रै थरको क्याटेगोरी आउँछ, जसलाई देखे पनि बाहुन, छेत्री र मतवाली सगोलमा। उसको नाक थेप्चो थिएन, अलि सिधै थियो। धेरै नसोची तिमी पनि बाहुन हो भनेर सोधेँ। छि, बाहुन त होइन, उसले छिट्टो जवाफ दिइन्। नेवार हो भनिन्। मैले कुनै प्रतिक्रिया दिइनँ। पानी खान्छौ? यो त जुठो छ। ऊ त्यो मेरो पुरानो सिटको चेपमा अर्को फ्रेस बोतल छ, मैले सोधेँ। नो, आइएम ओके। खाने भए यी तपाईँसँगै भएको बोतलबाट खाइहाल्थेँ नि, उसले भनिन्। मसँग कुनै शब्दै भएन उसको यो कुरामा प्रतिक्रिया गर्न। यति बेलासम्म उसले मसँग फ्लड गरेको सङ्ख्या झन् गहिरो भइसकेको थियो। यो कोक खानु न भन्दै उसले आफ्नो जुठो कोकको बोतल मतिर अघि सारिन्। होइन, ठिक छ, मलाई सफ्ट ड्रिङ्क्स मन पर्दैन, स्पेसली ट्राभल गर्दा भन्ने। तर सिन्धुलीको चियाबारीमा मैले लेमन जुस खाएको देखेकी रहेछ। सायद बोमिट रोक्छ कि भनेर खाएको थिएँ, तर गुलियो रहेछ, त्यसैले एक घुड्कीपछि फालेको थिएँ। लेमन जुस चाहिँ खान हुने, कोक चाहिँ नहुने, उसले भनिन्। जस्ट त्यो जुसको टेस्ट थाहा पाउन खाएको थिएँ, तर मिठै रहेछ, मैले भने। यति भनि नसक्दै उसले यो पनि मिठो छ, ट्राई गर्नुहोस् न, भनिहालिन्। ऊ जिद्दी थिए, बार बार खानु न खानु भनेको भने गरिन्। मैले उसको मुहार निहालेँ र यसपटक नाइ भन्न सकिनँ। यो मैले एक ठुलो गल्ती गरेको थिएँ, किनभने त्यो खाएको एकैछिनपछि झन्डै बमिट आयो। हे भगवान्, बेकार खाएको भन्ने लाग्यो। तर मैले कोक खाएपछि ऊ खित्का काट्दै हाँसी, मिठो रहेछ भन्दै झन् हाँसी। मलाई लाज लाग्यो, केही बोलिन। यो फिलिङ्स बेग्लै थियो, होइन के हुँदैछ मलाई? एउटा 16 वर्षकी फुच्चीको फ्लटिङ स्किलले मलाई यस्तो हिट गर्दैछ। म अलमल थिएँ, म उसका कुराहरू टार्न सकिरहेको थिइनँ। उसले तपाईँको सोल्डरमा ढल्किम भनिन्, जसमा मेरो अगाडि नै समर्थन थियो। एकैछिनपछि उठिहाली र कस्तो तपाईँको सोल्डर बोनले घोचौ भनी मैले स्माइल मात्र गरेँ। यसरी नै समय बित्दै गयो र गन्तव्य आउन लगभग 25 मिनट मात्र बाँकी थियो। ऊ मसँग सकेसम्म धेरै बोल्न खोजिरहेकी थिए। ओ, सच एन एनोइङ किड, मैले भन्नुपर्ने हो, तर मलाई उसको बोली मन परिरहेको थियो। खास गरी यस्ता कुरालाई फ्लटिङ्स पनि भन्छन्। एउटा उमेरमा पुगिसकेको मान्छेलाई सजिलैसँग थाहा हुन्छ आफूभन्दा सानो मान्छेले कस्तो के फिलिङ्स देखाउन खोज्दैछ भनेर। यो अलि अक्वार्ड सिचुएसन मेरो दिमागमा चलिरहेको थियो। के उसले साँच्चै मसँग फ्लट गर्दैन हो त, वा यो सामान्य कुराहरू हुन् एउटा कलिला केटीहरूले गर्ने? यत्तिकैमा मेरो फोन बज्यो। त्यो मेरो श्रीमतीको फोन थियो। हाम्रो यही वर्ष बिहे भएको हो, उसले कहाँ पुग्नुभयो भनेर सोधिन्। मैले झ्यालबाट बाहिर एउटा पसलको होर्डिङ बोर्डतिर हेरेर सूर्य विनायक पुगेँ भने। राखिदिएको ल, अब एकैचोटि पुगेर कल गर्छु भने। उसलाई थाहा थियो मलाई यात्रा गर्दा मोबाइलमा बोल्न मन पर्दैन भनेर। हुन्छ भनिन्। मैले मेरो श्रीमतीको नामपछि हट मतलब मुटुको राखेर सेभ गरेको छु, त्यसैले हतार गरेर मोबाइल गोजीमा राखेँ, ताकि आजुले नदेखोस् भनेर।
यहाँ भनिदिऊ, उसको नाम आर्जु थियो। छि, बाहुन त होइन, नेवार हो, आर्जु श्रेष्ठ हो भनेकी थिइन्। तर गर्ल्स विल बी गर्ल्स, उसले को थियो भनेर सोधिहालिन्। मैले उसको कुरा नसुने जस्तो गरी इग्नोर गरेँ। एकैछिनपछि मेरो फोन फेरि बज्यो। म मेरो वैवाहिक अवस्था उसको अगाडि लुकाइरहेको थिएँ, तर योपल्ट भने कन्फर्म थियो म पक्राउ पर्नेछु भनेर। उसको पुरै फोकस म र मेरो मोबाइलमा थियो। मलाई कल उठाउन मन थिएन, तर उसले किन नउठाएको भनेर सोध्ने कुरा पनि पक्का थियो। आज त गइयो भन्दै मोबाइल खल्तीबाट निकालेँ। कल मम्मीको रहेछ। मैले ढुक्कको लामो सास फेर्दै कल उठाएँ। उही यात्रामा सोधिने युनिभर्सल प्रश्न सोध्नुभयो, कहाँ पुगिस्? सूर्यविनय कटे मम्मी भने, उसले तपाईँलाई भनिनन्? मैले श्रीमतीको नाम नलिएर ऊ भनेर सम्बोधन गरेँ। उताबाट, म बजारमा छु त्यसैले थाहा भएन भन्नुभयो। ए, म अब एकैचोटि पुगेर कल गर्छु भने। मम्मीलाई ऊभन्दा राम्रोसँग थाहा थियो मलाई यात्रा गर्दा कलमा बोल्न मन पर्दैन भनेर। ल ल भनेर कल राख्नुभयो। आर्जु शान्त थिइन् लागिरहेको थियो। अब के बोल्ने होला भनेर सोच्दै थिइन्। मतिर हेर्दै सन्चै हुनुहुन्छ भनिन्। मैले मुन्टो हल्लाएर छैनको सङ्केत दिएँ र टाउको दुखिरहेको छ भने। खास गरी मेरो पेट सन्च थिएन, मानुम पेटमा ज्वालामुखी विस्फोट हुन लागेको होस्। तपाईँ त कस्तो हाँस्नु नै हुन्न त हौ, उसले भनिन्। यो लाइनले सायदै कोही होला जसको मुहारमा हाँसो नल्याउला, मेरोमा पनि आयो। उसले भनिन्, यो लाइनले मान्छेले हँसाउँछ, त्यसैले तपाईँलाई भनेको। मैले केही बोलिनँ र फेरि पुनः शान्त भएँ। अब लगभग लोकन्थली आउन 10 मिनट बाँकी थियो। मैले खलासी भाइलाई सोधेँ, ए भाइ, लोकन्थली आउन कति टाइम छ? उसले पनि मैले गेस गरेकै समय भन्यो, 10 मिनट जति छ होला दाइ भन्यो। उसको बोली सुन्दा मसँगको कुरा गरे विचार गर्दा सोधौँ कि जस्तो लाग्यो, किनभने यदि मैले सोचे जस्तो होइन रहेछ भने पनि के हुन्छ त? एकैछिनमा त म उत्रिहाल्छु। मैले गुगल क्रोमको सर्च बारमा टाइप गरेँ, वाइ आर यु फ्लटिङ विथ मी? मैले क्वेसन मार्क पनि राखिनँ। सोचेँ उसले बुझ्छिन् होला भनेर। हामीले एक अर्कातिर हेऱ्यौँ र उसले लजालु स्माइलसँग जवाफ दिइन्। मैले अघि नै भनेको थिएँ त, तपाईँ कबीर सिंह जस्तै देखिनुहुन्छ, त्यसैले। तर यो मैले खोजेको जवाफ थिएन। यत्तिकैमा उसले सोधिन्, किन टाइप गरेर सोधेको? मैले भने, वरिपरिका मान्छेलाई हाम्रो कुरा थाहा नहोस् भनेर। म त अलि म्याच्योर मान्छे, यस्तो कुराको ख्याल राख्नु स्वाभाविक थियो। म धेरै कुराको लागि तयार थिएँ कि कसरी चाहिँ मान्छेहरूले हाम्रो कुरा थाहा नपाउन् भनेर। तर ऊ लगातार मतिर स्माइल लिएर हेरिरहेकी थिइन् र मलाई भने झन् स्पेसिफिक जवाब चाहिएको थियो। मनमा खुल्दुली भइरहेको थियो, त्यसैले फेरि टाइप गरेँ गुगल क्रोमको बारमा, तिमीलाई म राम्रो त लागेको होइन नि? उसले तुरुन्तै झन्झन ठुलो स्माइल दिँदै भनिन्, त्यस्तो नभए तपाईँसँग यति लामो समयदेखि फ्लर्ट गर्थेँ त? डाम, म विवाहित हो, यो मुस्किलले 16 वर्ष लागे कि यस्ता कुरा भन्दैछ। म खराब परिस्थितिमा थिएँ, मेरो विवाह भएको 1 वर्ष कटेको छैन र यहाँ अर्को प्रेम प्रस्ताव आयो। मेरो दिमागमा अनगिन्ती कुराहरू खेल्न थाले। उसलाई वास्तविक कुरा भनिदिउँ कि क्या हो? के हुन्छ होला नि यदि यो कुरा मेरो स्मृति, मेरो परिवार, समाजले थाहा भयो भने? यदि मैले यो प्रस्ताव स्वीकार गरेँ भने? यदि प्रस्ताव स्वीकार गरेँ भने यो रिलेसनसिप कति टिक्ला त? र एउटा टिनेजर र मेरो बिचको रिलेसनसिप टक्स कस्तो होला र? मैले उतिर हेरेँ। डाम, ऊ त झन् क्युट देख्न थालेँ। त्यो स्ट्रेट हेयर, गोरो फेस र त्यो स्माइल, बाजेहरूले 16 वर्ष जवानी त्यसै भनेका त होइन रहेछन्, मैले मनमनै भने। म त म्याच्योर मान्छे, यस्ता साना कुराले आफ्नै वैवाहिक जीवन र एक केटीको भविष्य बिगार्नु हुँदैन। म बिना उसको पुरै भविष्य उज्यालो छ र मसँग भविष्य छैन भन्ने लाग्यो।
तर उसले सच्चै भन्ने अवस्था र हिम्मत दुवै थिएन मसँग। त्यसैले म अरू तरिका सोच्न थालेँ, कसरी उसले यो बुझाम कि यो रिलेसनसिपको भविष्य छैन भनेर। मेरो उमेरले केही फरक पर्दैन तिमीलाई, मैले उसलाई सोधेँ। उसले जवाफ दिन, मलाई ठुलै मनपर्छ। अगेन म म्याच्योर्ड पर्सन, डबल मिनिङ मनमा आयो। ऊ लजाउँदै अर्कोतर्फ फर्किन् र मेरो नजर उसको घाँटी मुनिको भागमा पर्यो। ती दुई साह्रै क्युट थिए। मैले आफ्नो फोकस मेन्टेन गरेँ। ठुलोको त दुईटा मिनिङ लाग्छ नि, मलाई भन्न मन लाग्यो। भनौँ र, मैले आफैलाई प्रश्न गरेँ। जवाफ नो आयो र भनिन। मैले फेरि राम्रै टर्म्समा यो भविष्य बिनाको रिलेसनसिप तोड्न खोजेँ। तिमी काठमाडौँमा झापा, लङ डिस्टेन्स गाह्रो हुन्छ होला नि, मैले भने। आइएम ओके विथ इट। तपाईँ ओके हो भने, उसको जवाफ आयो। उसले साँच्चीकै माया गर्थे, यो एक फ्लड जस्तो मात्रै लाग्न छाडेको थियो मलाई। मैले फेरि भने, म सोसियल मिडियामा एभाइलेबल छुइनँ, फेसबुक इन्स्टाग्राम केही चलाउँदिनँ, गाह्रो हुन्छ तिमीलाई, जुन चाहिँ पुरै झुट थियो। उसले मेरो सोसियल मिडिया एकाउन्ट सर्च नगरोस् र मेरो विवाहका फोटो नदेखोस् भनेर भनेको थिएँ। अलि अघि उसले फेसबुक खोलेकी थिए। बा मेरो एकाउन्ट पो सर्च गरेकी हो कि भनेर मनमा चस्का पसेको थियो। तर होइन होला, वा मेरो एकाउन्ट भेटिन कि, मनमा कुरा आए। तर यसको लागि पनि उसले मिठो जवाफ दिइन्, हामी कलमा बोल्नुपर्छ, मेरो नम्बर पनि एभाइलेबल हुँदैन र लङ डिस्टेन्स वोन्ट वर्क, मैले अलि शक्तिले भने। तर उसको स्माइल भने अलिकति पनि कम भएन। उसलाई मबाट सायद ठुलै आशा थियो, जुन कुरा उसको फेसमा सफासँग देखिन्थ्यो पनि। हे भगवान्, घर छोडेको केही घन्टा मात्र हुँदैछ, म पुनः मायाको रङमा रङ्गिन थालेको थिएँ। कौशलटार आइपुगेको थियो, मतलब 4-5 मिनटमा लोकन्थली आउँछ। तर मलाई यो उसँगको समय साथ अन्त्य गर्न भने पटक्कै मन थिएन। उसले यत्तिकैमा सोधिन्, तपाईँले मन पराउने कुरा किन यति ढिला सोध्नु भएको, अलि अगाडि सोध्नु पर्थ्यो नि, मैले उसको कान नजिकै गएर प्रश्न गरेँ। अगाडि नै सोधेको भए के गर्थ्यो र, धेरै कुरा, उसले जवाफ दिन्। मिस्टर म्याच्योर, नेगेटिभ थट्स ममा आए, जुन चाहिँ किसबाट सुरु हुन्थ्यो। तर कहाँ, सबैतिर त मान्छे नै मान्छे छन् हाम्रो वरिपरि। मलाई साँच्चीकै यो टुङ्गाउन मन थिएन। यी सोचहरूसँगै मेरो पनि सामान डरो हुँदै थियो। मैले यस्तो परिस्थिति कहिले भोगेको थिइनँ। मैले यसरी यो उमेरको केटीसँग कहिले यस्तो गफ गरेको थिइनँ। मेरो स्मृति र म उस्तै उमेरको हो र हामी बीच प्राय म्याच्योर टक्स हुने गर्छ। मेरा चिसा पसिना छुट्न थालेका थिए। कसरी उसको प्रस्तावलाई नो भन्नु, जबकि मलाई भन्न मन थिएन। मैले उसलाई मेरो हातमा आफ्नो हात राख्न भने, एकछिन भए नि उसलाई सुमसुमाउन मन थियो। उसले हत्तनपत्त आफ्नो हातमाथि मेरो हात राखिहालिन्। तपाईँको हात कस्तो वार्म रहेछ भनिन्। म प्रत्येक क्षण उसको प्रेममा भासिँदै थिएँ, झन्झन गहिराईमा। क्यान आई किस यु, अ गुड बाई किस, मैले गुगल बारमा लेखेँ र उसलाई देखाएँ। थाहा छैन मैले के सोचेँ र किन यो कुरा भने, तर यो मनबाट निस्केको थियो। उसले स्माइल गरिन् र केही बेर सोचेर यी गर्नुहोस् भनेर आफ्नो गाला अगाडि बढाइन्। कति इनोसेन्स! उसलाई यो पनि थाहा रहेनछ कि हामी छोरा मान्छेलाई छोरी मान्छेको अगाडि र पछाडिको भाग मन पर्छ, न कि साइडको भनेर। अब म उमाथि पुरै फिदा भइसकेको थिएँ। तर म त म्याच्योर मान्छे, अवस्था पनि ध्यानमा राख्नु पर्यो। त्यसैले उसलाई पछाडिका सिटका मान्छे के गर्दैछन् हेर त भने, तिनीहरू सुतेका छन् कि नै भने। लगभग 6:50 भइसकेको थियो र साँझ झमक्कै परेको थियो। उसले भनिन्, पछाडिको केटी हामीतिर हेर्दैछ अनि भाइ झ्यालबाट बाहिर हेरिरहेको छ। ऊ यात्राको सुरुदेखि नै एउटै अवस्थामा थियो, कि त झ्यालबाट बाहिर हेरिरहेको हुन्थ्यो वा सुतेको हुन्थ्यो।
मलाई अफसोस भइरहेको थियो उसलाई चुम्न नपाउने भए भनेर, किनभने अब त लोकन्थली आइ नै सकेको थियो। तर त्यतिकैमा ट्राफिक जाम भइदियो, त्यसले केही थप समय दियो। जीवनमा दोस्रो पटक मलाई शाहरुख खानको फिल्म ओम शान्ति ओमको फेमस डायलगमा भरोसा लाग्यो। डायलग थियो, कहते हैं किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में लग जाती है। पहिलो पल्ट तब लागेको थियो जब मेरो विवाह मेरो प्रेमिकासँग भएको थियो। म मौका खोजिरहेको थिएँ। मैले फेरि आर्जुले पछाडिको सिटको अवस्था बुझ्न लगाएँ। उसले पहिला जस्तै छ भनिन्, म पनि के सोचेको भला एउटा मान्छे आधा मिनटमा कसरी निदाउँछ होला र। तर त्यो सम्भव भयो। केटीले आँखा चिम्ली र भाइ झ्याल बाहिर हेरिरहेको छ, आर्जुले भनिन्। मैले पछाडि फर्केर यो कुरा कन्फर्म गर्न चाहिन्न र उसको कुरामा विश्वास गरेँ। ढिला नगरी उसलाई नजिक आउन भने र आफ्नो ओठले उसका ओठलाई चुमिदिए। डाम दे आर सफ्ट, मैले मनमनै भने। मेरो फर्स्ट एन्ड सेकेन्ड लास्ट लभ ब्याचलर सेकेन्ड इयरमा परेको थियो, त्यसैले यस्ता ओठहरूको अनुभव थिएन। यतिखेर त मलाई म्याच्युरिटीले पनि छोडिसकेको थियो। मलाई केहीको पर्वाह लागेको थिएन। ऊ लजाइरहेकी थिइन् तर म भने थिइनँ। मलाई अझै किस गर्न मन थियो, अलिकति पनि मन भरिएको थिएन। फेरि गर्ने, मैले सोधेँ। उसले नाइ अब त भाइले थाहा पाउँछ, अघि त झस्केको थियो, उसले भनिन्। तर मलाई भन्ने पुगेको थिएन। ती नरम ओठको अझै स्पर्श गर्न मन थियो। मैले उसको हात दरोसँग समाए र उसले पनि त्यही गरिन्। तिमी मेरो लागि पर्फेक्ट छौ यार, मैले भने। हुन पनि हो, यदि म विवाहित थिइनँ भने मेरो उसँग विवाह हुन धेरै समय लाग्थ्यो। यति समयमा म मजाले सेटल भइसकेको हुन्थेँ। अहिले जसरी भौतारिरहेको हुन्न थिएँ कामको खोजीमा र डिग्री सक्नलाई। ऊ एकदम खुसी देखिरहेको थिइन्, तर जाम खुल्यो र खलासी भाइले ल लोकन्थली झर्न तयार हुनु है भन्यो। मैले उसको हात झन् साह्रो समाएँ दुवै हातले र उसले पनि त्यही गरिन्। त्यसपछि मैले साह्रै हिम्मत गरेर भने, म सोसियल मिडियामा एभाइलेबल छैन र तिमीलाई मेरो फोन नम्बर दिन सक्दिनँ, र उसको हातबाट मेरो हात हटाएँ। हामी दुवै शान्त भयौँ। केही बेरमा उसले साइलेन्स ब्रेक गर्दै भनिन्, त्यसो भए कुनै दिन हामी कोइन्सिडेन्टली भेटिन्छौँ होला त। सायद, मैले जवाफ दिएँ। मसँग उसको यस्तो निर्मल प्रश्नको अरू जवाफ पनि थिएन। मसँग उसको फेस हेर्ने हिम्मत पनि थिएन। कस्तो रङ भएको थियो होला त्यो मुहारको, कस्तो भावना पोखिरहेकी थिइन् होला उसले भनेर। मेरो स्टप आयो र उसले मलाई बाहिर जाने बाटो दिइन्। उत्रिने क्रममा ठ्याक्क उसको अगाडि हुँदा उसको मुहार नहेरी, आर्जु श्रेष्ठ है, मैले भने र उसले सानो आवाजमा हो भनिन्। म हाइसबाट उत्रिएँ। उसले हात हल्लाएर बाई भन्न मन थियो, तर ऊ मतिर हेरेको थिइनँ, अगाडि हेरेको थिइन् र गाडी अगाडि बढ्यो। मैले दोस्रो कुरा सोचिन्न, यो यसरी नै अन्त्य हुनु थियो। घर पुगेपछि खाना खाएँ र खाटमा पल्टिएँ। के मेरी दिदी र त्यो मान्छे फेरि कहिले भेटिएलान् त? त्यसलाई याद होला दिदीले हाम्रो नामको अगाडिको अक्षर मिल्छन् भनेको? सुत्नु अघि यी अन्तिम कुरा थिए मैले सोचेको तिनीहरूको बारेमा। मैले जे देखेँ सुने र कल्पना गरेँ 8 वर्ष अघिको त्यो झापादेखि काठमाडौँसम्मको ट्रिपको बारेमा।